प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई ख्रिस्टीय अभिनन्दन ठक्राउँदछु। प्रभु येशूलाई धन्यवाद दिन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु जसले स्वर्गमा पनि म्युजिकको सृष्टि गर्नुभयो अनि उहाँले पृथ्वीमा जे जति सृष्टि गर्नुभयो त्यो सबैमा उहाँले म्युजिकलाई राख्नुभयो। तपाईँले पन्छीलाई हेर्नुभयो भने पन्छीहरू जब उड्छन् उहाँहरूमा भिन्दै प्रकारको धुन निस्कि आउँछ। समुद्र खोलाहरू छालहरूमा जानुभयो भने त्यहाँ भिन्दै प्रकारका धुनहरू आउँछन्। यद्यपि कुखुराको भालेमा धरि भिन्दै प्रकारको धुनहरू आउँछ। प्रभुलाई धेरै धन्यवाद होस्। यो परमेश्वरले धुन बिना अरू केही पनि बनाउनु भएको छैन। जो बनाउनु भएको छ हरेक कुरोमा धुन राखेर म्युजिक राखेर बनाउनु भएको छ। आज मैले हजुरको समक्षमा टपिक चाहिँ इम्पोर्टेन्स अफ द सङ इन आवर मिनिस्ट्री भनेर राखेको छु। इम्पोर्टेन्स अफ द सङ इन आवर मिनिस्ट्री। शीर्षक चाहिँ हाम्रो सेवाकाईमा गीतको महत्त्वपूर्णता भनेर। हामीले धेरैले गीतहरू गाउँछौँ बनाउँछौँ पनि, तर कयौँचोटि हामीले गीतको महत्त्वपूर्णतालाई हाम्रो सेवाकाईमा बुझेका हुँदैनौँ। अनि मैले पाएको आशिष यो गीतको बारेमा हजुरहरूलाई बाँड्न आज म अघि सरेको छु। सबै गाउनेहरू जसले गीतहरू गाउँछन् सबै गाउनेहरू चाहिँ गायकर हुँदैनन्। हामी गायकर बन्न नसकौँला तर आराधक भन्ने पक्कै बन्न सक्छौँ। हामी सबै नै गायकर बन्न नसकौँला तर आराधक भन्ने हामी पक्कै बन्न सक्छौँ। किनभने यूहन्ना 4:24 पनि त्यही लेखिएको छ कि परमेश्वरले आराधकहरूलाई खोज्नुहुन्छ। तर जसले गाउँदैनन् अब उनीहरू आराधक पनि त भन्न सक्दैनन्। तर एउटा कुरो यस्तो पनि हो, सबै गाउनेहरू गायकर बन्न सक्दैनन्। यहाँ गीत गाउनु र कथ्नु भन्ने परमेश्वरको आज्ञा पनि हो। यो गीत गाउनु र कथ्नु यो परमेश्वरको आज्ञा पनि हो। हजुरले यदि भजन सङ्ग्रह 61:1लाई पढ्नुभयो भने यहाँ हजुरले 3वटा बुँदा पाउनुहुन्छ। कसको लागि गाउने भन्दा परमेश्वरको निम्ति गाऊ भनेर बाइबलमा लेखेको छ। हामीले कसको लागि गाउने त भन्दा यहाँ भजन सङ्ग्रह 61:1मा लेखिएको छ कि परम प्रभुको निम्ति गाऊ। अनि कस्तो गीत गाउने त, कस्तो भजन गाउने त भन्दा यहाँ लेखिएको छ कि परम प्रभुको निम्ति एउटा नयाँ भजन गाऊ भनेर लेखिएको छ। यदि हजुरले एफएसी 5:19लाई पनि पढ्नुभयो भनेदेखि परम प्रभुको निम्ति गाऊ भनेर भनिएको छ। हामीले गाएका गीतहरू अनि हामीले गाउनुपर्ने गीतहरूले चाहिँ परमेश्वरलाई महिमा दिनपर्छ, परमेश्वरलाई उछाल्नपर्छ। किनभने मान्छेलाई बनाउने एउटा परमेश्वरको उद्देश्य पनि हो कि परमेश्वरको महिमा मान्छेले गरोस्, मान्छेद्वारा परमेश्वरको महिमा होस् भन्ने हेतुले परमेश्वरले बनाउनु भएको। अब भजन सङ्ग्रह 61:1मा हामीले पढ्यौँ कि परमप्रभुको निम्ति एउटा नयाँ गीत गाऊ भनेर। यसको मतलब परमेश्वरले पुरानै मात्र गीत होइन तर नयाँ गीत कम्पोज गर्नलाई, नयाँ गीत गाउनलाई पनि परमेश्वरले हामीलाई इन्करेज गर्नुहुन्छ। तब नयाँ गीत कसरी गाउने त? नयाँ गीत गाउनको लागि त हामीलाई कम्पोज गर्ने मान्छेको आवश्यक पर्छ। अनि कम्पोज गर्नु त्यति सजिलो छैन। कम्पोज गर्न धेरै गाह्रो छ, धेरै मेहनत, धेरै परिश्रम गर्नुपर्छ। यो 1995को कुरो हो। कनान चर्च जयगाउँमा मैले पास्टर बुवा, आदरणीय पास्टर निमा छिरिङलाई भेटेका थिएँ। अनि उहाँले त्यो आइतबारको दिन यसरी प्रचार गर्नुभएको थियो। भजन सङ्ग्रह 133को 1देखि लिएर 3 पदसम्म उहाँले प्रचार गर्नुभएको थियो। अनि उहाँले प्रचार गर्नुहुँदा यसरी व्याख्या गर्नुभएको थियो कि भजन सङ्ग्रह 133मा 3वटा पदहरू छन्, तर यो 3वटा पदलाई लेख्नका निम्ति दाउदले 9 महिना लगाए भनेर उहाँले भन्नुभएको थियो।
अनि यो कुरोले मलाई साँच्चै नै आशिषमय लाग्यो। मैले हजुरको माझमा यही आशिष बाँड्न खोजेँ। उहाँले 3वटा पद लेख्नलाई 9 महिना लागेको थियो भनेर भन्नुभयो। भनेको मतलब 133 मा 3 पद लेख्नलाई 9 महिना लाग्यो भने एउटा पद लेख्नका लागि चाहिँ 3 महिना लागेको हामी अनुमान गर्न सक्छौँ। भनेपछि भजन सङ्ग्रह भनेपछि गीतहरू लेख्न, भजनहरू लेख्न त्यति सजिलो चाहिँ छैन रहेछ। अब कसले लेखकको, कम्पोजरको दर्दलाई सम्झिने, होइन? हिजोआज प्रभुको महिमाका लागि, मण्डलीको सेवाका लागि परमेश्वरले धेरैलाई गीतहरू लेख्न, भजनहरू लेख्न अनुग्रह गर्नुभएको छ। तर धेरै जस्तो भजनहरू लेख्ने, गीतहरू लेख्ने लेखकहरूद्वारा निराशापन जहिले पनि आएको म सुन्नमा आएको चाहिँ मैले कति दुःख गरेर भजन लेखेँ, कति प्रार्थनाको साथमा, उपवासको साथमा दुःख गरेर, खर्च गरेर मैले भजन लेखेँ, म्युजिक लगाएँ। तर मान्छेहरूले, हाम्रो विश्वासीहरूले लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न, अनि इन्करेज पनि गर्नुहुन्न भनेर उहाँले भन्नुहुन्छ। अनि कतिले यसरी बहना पनि गर्नुहुन्छ अरे, सिडी लिएर उहाँको पासमा गयो भने, ए मेरो त गाडीमा सिडी नै लाग्दैन, मलाई चाहिँदैन भनेर भन्नुहुन्छ अरे। तर एउटा सिडीलाई किन्न तपाईँलाई इच्छा लागेन भने पनि त तपाईँले उहाँलाई इन्करेजको लागि 10 रुपियाँ भेटीको रूपमा दिन सक्नुहुन्छ नि, होइन? एक दिन झालमुडी नखानुहोस्, झालमुडी 10 रुपियाँको झालमुडी नखाएर $10 दिएर सिडी राखिदिनु भयो भने त्यो $10 उहाँलाई निकै नै धेरै ठुलो इन्करेज पुग्न सक्छ। अब यो सबै कुराको बावजुद पनि मैले पनि प्रभुको दयाद्वारा, प्रभुको अनुग्रह, प्रभुको मद्दतद्वारा परमेश्वरको महिमाका लागि अनि मण्डलीको सेवामा सहयोग पुर्याउनका लागि 41वटा गीतहरू कम्पोज गरेको छु। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। प्रभुले मलाई यो भजनहरू लेख्न अनि कम्पोज गर्न प्रभुले मलाई सहायता गर्नुभयो। यो कुराहरूलाई मध्यनजरमा राख्दै मैले यसरी यो कुराहरूलाई मध्यनजरमा राखेर यो भजनहरू लेखेँ, गीतहरू लेखेँ कि परमेश्वरले मलाई दिनुभएको वरदानमा ख्याल लाग्नुभन्दा अगाडि, परमेश्वरले दिनुभएको वरदान माटोमा मिलिजानुभन्दा अगाडि, परमेश्वरले दिनुभएको वरदान हराएर त्यत्तिकै व्यर्थमा जानुभन्दा अगाडि चाहिँ म यसलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्छु भनेर धेरै प्रार्थनाको साथमा, धेरै उपवासको साथमा, धेरै मेहनत परिश्रमको साथमा, धेरै खर्चको साथमा मैले पनि यी भजनहरू बनाएर प्रभुको महिमाका लागि अनि मण्डलीको सेवाका लागि राखिएको छु। त कम्पोजर दाजुभाइ दिदीबहिनीलाई म यो इन्करेज गर्न चाहन्छु कि let us compose the song using the God-given gift for the glory of God and to serve the church. भजन हामीले जति धेरै कम्पोज गर्छौँ, जति धेरै बनाउँछौँ, यसले परमेश्वरको महिमा हुन्छ अनि मण्डलीमा धेरै सहयोगहरू मिल्छ। बाइबलमा 66वटा पुस्तकहरू छन्, तर 400 पदहरूले डाइरेक्टली गीतको बारेमा बोलेको छ। बाइबलमा 66वटा पुस्तक छन्, तर यो 66 अध्याय पुस्तकभित्र 400वटा पदहरूले चाहिँ प्रत्यक्ष रूपमा गीतहरूको बारेमा बोलेको छ। गीत गाओ, भजन गाओ, नयाँ गीत बनाओ भनेर यसरी बाइबलको बारेमा लेखिएको छ, गीतको बारेमा लेखिएको छ। अनि यो 66वटा पुस्तकमध्ये तपाईँले यो पोइटिकल किताबहरूलाई हेर्नुभयो भनेदेखि कवितात्मक पुस्तकहरू बाइबलमा 5वटा छन्। अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीतहरू। यो प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा यो पनि एउटा गीतहरू नै हो, यो पनि एउटा गीतहरू नै हो। हजुरले उत्पत्ति 4:21 हेर्नुभयो भने योबाल चाहिँ बिना र बाँसुरी बजाउनेहरूको सबैभन्दा पुर्खा थिए। हेर्नुहोस् त, उत्पत्तिकै पुस्तकमा यो म्युजिकको, गीतको परिचय दिएको हामी थाहा पाउँछौँ। So song is our identity as a believer. We sing when we gather. गीत चाहिँ हामी विश्वासीहरूको एउटा परिचय पनि हो। जब हामी भेला हुन्छौँ,
पहिलो कोरिन्थी 14:26 भने चाहिँ पहिलो कोरिन्थी 14:26 भने चाहिँ हामी जब विश्वासीहरू भेला हुन्छौँ हाम्रोमा भजन गीतहरू हुन्छ, वचनहरू हुन्छ, प्रार्थनाहरू हुन्छ। भेला त धेरै ठाउँमा मानिसहरू भेला हुन्छन्, तर केसले छुट्याउँछ भन्दाखेरि चाहिँ हामीले जब गीत गाउँछौँ, जब भजन गाउँछौँ, तब यो सङ्गति हो, प्रभुको जनहरू भेला हुनुभएको हो भनेर यसले हामीलाई छुट्याउँछ। त गीत चाहिँ तपाईँ र मेरो जीवनको एउटा इसाई जीवनको एउटा आइडेन्टिटी पनि हो, परिचय पनि हो। बाइबलमा द मोस्ट पपुलर सङराइटर इन द बाइबल इज किङ सोलोमन। बाइबलमा एकदमै प्रख्यात गीतको लेखक, गीत कथ्ने कम्पोज गर्ने चाहिँ राजा सोलोमन हुनुहुन्छ। तपाईँले पहिलो राजा 4:32 पाउनुहुन्छ। पहिलो राजा 4:32 3000 हितोपदेशहरू उहाँले लेख्नुभएको छ भने 1005वटा गीतहरू उहाँले कम्पोज गर्नुभएको छ। 1005वटा गीतहरू चाहिँ राजा सोलोमनले कम्पोज गर्नुभएको छ। अब यो गीतको बारेमा, म्युजिकको बारेमा केही प्रश्नहरू सोधिने गरिन्छ अनि मलाई सोधेको प्रश्नलाई मैले हजुरको माझमा लेखेर पढ्न अठर गरेको छु। सोधेको प्रश्नमध्ये एउटा प्रश्न चाहिँ वाट इज म्युजिक भनेर सोध्नुभएको थियो। यो गीत सङ्गीत भनेको के हो भनेर सोध्नुभएको थियो। म्युजिक इज अ मिनिस्ट्री। म्युजिक भनेको चाहिँ, गीत सङ्गीत भनेको चाहिँ यो सेवाकाई हो, मनोरञ्जन मात्र नभएर यो एउटा सेवाकाई हो। म्युजिक इज अ मिनिस्ट्री। अर्को सोधिएको प्रश्न चाहिँ वाट इज द क्राइटेरिया अफ अ म्युजिसियन भनेर सोध्नुभएको थियो। एउटा म्युजिसियन हुनको लागि, गीत सङ्गीतकार हुनको लागि चाहिँ त्यसको क्राइटेरिया के छ भनेर उहाँले मलाई सोध्नुभएको थियो। द म्युजिसियन सुड बी अ फर्स्ट वर्सिपर। एउटा गीतकार, सङ्गीतकार चाहिँ सबैभन्दा पहिला उहाँ चाहिँ एउटा आराधक हुनुपर्छ, एउटा आराधना गर्ने व्यक्ति हुनुपर्छ, एउटा आराधक हुनुपर्छ। अनि मात्रै उहाँले रचेका गीतहरू, बनाएका गीतहरूले परमेश्वरलाई महिमा दिन्छ र प्रभुले भन्नुभएको वचन पुरा हुन्छ कि परमप्रभुको निम्ति एउटा नयाँ गीत गाओ भनेर। र एउटा गीतकार, सङ्गीतकारको क्राइटेरिया चाहिँ हो उहाँ चाहिँ सबैभन्दा पहिला एउटा आराधक हुनुपर्छ। वाट डज म्युजिक डु? त्यसो पनि यो गीतहरूले, सङ्गीतहरूले, म्युजिकहरूले के गर्छ त भनेर सोधिएको प्रश्न तेस्रो थियो भने मैले उत्तरमा यसरी लेखेको छु, वेन वर्ड फेल्स म्युजिक स्पिक्स। जब शब्दहरू चुक्छन् नि, जब भन्नलाई केही शब्दहरू हुँदैन तब गीत बोल्छ, तब सङ्गीत बोल्छ, जब वाद्यधुनहरू बोल्छन्। कुनै कसैलाई भेट्नुहुन्छ, कहिलेकाहीँ वचन प्रचार गर्दा तपाईँलाई वचन प्रचार गर्न गाह्रो भयो, सङ्गतिमा बस्दा वचन सुरु गर्ने गाह्रो भयो भने एउटा गीत गाउनुहोस्, त्यसपछि हजुरलाई वचन आउँछ। तब वाट डज म्युजिक डु? वाट डज सङ डु? वेन वर्ड्स फेल म्युजिक स्पिक। जब शब्दहरू सकिन्छ तब गीत सङ्गीत बोल्छ। द भ्यालु अफ द सङ। गीतको महत्त्व कस्तो छ त? हजुरले, मैले गीत सङ्गीतलाई कतिको महत्त्वपूर्ण दिएका छौँ त? हजुरले पहिलो राजा 3:15 हेर्नुभयो भने मोह कहाँ एउटा गीत गाउने मानिस, सङ्गीत बजाउने मानिस मलाई बोलाएर ल्याऊ भनेर भनेपछि एलिसालाई लिएको छ। अनि जब उहाँले गाउनुहुन्छ, बजाउनुहुन्छ तब जाति भएको घटना हामीले पाउँछौँ। दाउद र साहुलको घटना पनि यस्तै छ। साहुललाई जब दुष्ट आत्माले सताउँथे तब दाउदलाई बोलाएर अनि दाउदले जब बिना बजाएर भजन गाउनुहुन्थ्यो तब दुष्ट आत्मा भागिजान्थ्यो। एक पटकको समय हो, हामीले सङ्गति गर्दैथ्यौँ अनि जोडसँगै हामीले गीतहरू मन खोलेर, दिल खोलेर, ताली बजाएर, गिटार बजाएर एकदम खुसीको साथमा गाउँदैथ्यौँ। एकजना दिदी चाहिँ अब खोलामा फाल्ने भनेर जाँदै हुनुहुँदो रहेछ, तर हामीले गाएको गीत सङ्गीतले उहाँलाई छोएर एकचोटि यहाँ
गीत सुनेर मात्रै जानु पर्यो भनेर हामी कहाँ आउनुभयो। तब हामी सङ्गति गर्दैथ्यौँ, आउनुभयो, बस्नुभयो, अनि सेवा सकेपछि उहाँले उठेर गवाइदिनु भयो। आज त म मरिसकेका थिएँ नि, हजुरहरूले गाएको गीत सङ्गीत नसुनेको भए त म मरिसक्थेँ भन्नुभयो। हेर्नुहोस् त, गीतले मान्छेको हृदयलाई छुँदछ। मलाई यस्तो लाग्छ, हुन चाहिँ मण्डलीमा हामीले भन्यौँ या सोध्यौँ भनेदेखि वचन एकदमै महत्त्वपूर्ण छ। सेवाकाईमा, आराधना सङ्गीतमा वचन एकदमै महत्त्वपूर्ण छ, वचन एकदमै महत्त्वपूर्ण छ, वचन एकदमै महत्त्वपूर्ण छ भनेर हामीले सुन्छौँ। तर हजुरले यदि मलाई सोध्नुभयो भने मेरो विचार चाहिँ यस्तो छ कि गीत भजनहरू 50% सेवाकाईमा महत्त्वपूर्ण छ भने वचन पनि 50% महत्त्वपूर्ण छ। मेरो लागि गीत भजनहरू र वचन हाम्रो सेवाकाईमा 50-50% महत्त्वपूर्ण हुनुपर्छ। साधारण भाषामा भनौँ भने वचन जति धेरै महत्त्वपूर्ण छ, गीत भजन पनि त्यति धेरै महत्त्वपूर्ण छ। जति धेरै गीत भजनहरू महत्त्वपूर्ण छ, अनि त्यति धेरै नै गीत भजनहरू वचन महत्त्वपूर्ण छ। सम्झनुहोस्, यदि हजुरले वचनै मात्रै महत्त्वपूर्ण छ भनेर भन्नुहुन्छ भने सम्झनुहोस्, आराधना सङ्गतिमा हजुर जानुभयो अनि त्यो दिन चाहिँ गिटार पनि बजेन, ट्याम्बरिङ पनि बजेन, ताली पनि बजेन, गीत कोरसहरू केही पनि गाइएन, अनि थपक्क जुरुक उठेर तपाईँलाई वचन प्रचार गरियो, प्रार्थना गरियो, छुट्यो भने तपाईँलाई कस्तो लाग्छ? सेवा इन्कम्प्लिट जस्तो लाग्छ नि है, आराधना सङ्गति अधुरो जस्तो लाग्छ नि है। तर जब हामीले सुरुमा प्रार्थना गर्छौँ, कोरोस, भजन, गीतहरू गाउँछौँ, वर्सिपहरू गर्छौँ, स्पेसल नम्बरहरू सुन्छौँ, अनि त्यसपछि हामी परमेश्वरको वचन सुन्दा हामीले सेवाकै कम्प्लिट जस्तो लाग्छ। त मेरो विचारमा गीत 50% महत्त्वपूर्ण हुन्छ सेवाकाईमा, अनि वचन पनि 50% महत्त्व हुन्छ, र यो गीत र वचन दुइटै गर्दा 100% कम्प्लिट हुन्छ। र मेरो लागि चाहिँ वचन जति धेरै महत्त्वपूर्ण छ, त्यति धेरै गीत सङ्गीत पनि महत्त्वपूर्ण छ। हजुरलाई म एउटा उदाहरण भन्छु। एउटा मण्डलीमा एकचोटि सन्डे स्कुल टिचरले सन्डे स्कुलका नानीहरूलाई भन्नुभएछ, आउने हप्ता चाहिँ यहाँहरू सबैले भजन सङ्ग्रह 23 अध्यायलाई याद गरेर आउनुहोस् भनेर भन्नुभएछ। हुन्छ मिस भनेर सबैजना घर घर जानुभयो। अनि अर्को आइतबार चाहिँ सन्डे स्कुल सुरु भयो, अनि सन्डे स्कुल टिचरले गीतहरू सिकाउनु भएछ, गाउनु भएछ। अनि त्यस पछाडि ल अब म तपाईँलाई मेमोरी भर्स दिनुभन्दा अगाडि, होमवर्क दिनुभन्दा अगाडि अस्ति मैले तपाईँहरूलाई भजन सङ्ग्रह 23 अध्यायलाई याद गरेर आउनु भनेको थिएँ, याद गरेर आउनुभयो भनेर सोध्नु भएछ। अनि प्राय सबैले याद गर्यौँ मिस भन्नुभएछ। ल भन भन्दा उठेर भन्नुभएछ। तर एउटा बालकले चाहिँ मिस मैले याद गर्नु सकिनँ तर भनेर भन्नुभएछ। अनि मिसले चाहिँ याद गर्नु सकिनँ पनि भन्छौ, तर पनि भन्छौ, के तर भनेर सोध्नुभएछ। अनि उहाँले भन्नुभएछ, मिस मलाई भजन सङ्ग्रह 23 अध्याय चाहिँ कण्ठस्थ चाहिँ भएन, तर म गीत गाएर सुनाउन सक्छु नि भनेर भन्नुभएछ। अनि ल गाउँ त भन्दा यहोवे मेरो गोठालो भनेर गाउनुभएछ, सुरुदेखि अन्तसम्म नै। हेर्नुहोस् त, गीतद्वारा हामीले वचन पनि सिक्न सक्छौँ, वचन पनि याद गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ हामीले गीत सङ्गीतलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। कार्ल मार्क्सले यसरी भन्नुहुन्छ, सिङ्गिङ इज नट अ अप्सन बट इट इज एन एसेन्सियल पार्ट अफ द मिनिस्ट्री। कार्ल मार्क्सले यसरी भन्नुहुन्छ, सिङ्गिङ इज नट अ अप्सन बट इट इज एन एसेन्सियल पार्ट अफ द मिनिस्ट्री। गीत चाहिँ सेवाकाईमा चाहिने अलिअलि मात्रै चाहिने केही भाग, केही अंश, केही हिस्सा होइन, तर सेवाकाईको एउटा पूर्ण हिस्सा हो। गीत सङ्गीत बिना हाम्रो सेवाकाई पनि अधुरो हुन्छ, र हामीले गीत सङ्गीतलाई अति धेरै महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। तर अन्तमा एउटा नोटको हिसाबमा हजुरको माझमा गीत सङ्गीतको बारेमा यो एउटा कुरा राख्न चाहन्छु। म गीत सङ्गीत गाउनु बनाउनु चाहिँ कम्पिटिसन चाहिँ होइन है। गीत सङ्गीत बनाउनु, कम्पोज गर्नु, लेख्नु चाहिँ कम्पिटिसन चाहिँ होइन, तर कम्प्लिमेन्ट चाहिन्छ।
कम्पिटिसन होइन, तर कम्प्लिमेन्ट चाहिन्छ। त्यही भएको कारणले गर्दा म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु, हाम्रो जति पनि यो 21st सेन्चुरीका जवान भाइ बहिनीहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, जसले पनि गीतहरू कम्पोज गर्नुहुन्छ, सङ्गीत भोर्नुहुन्छ, लिरिक्स लेख्नुहुन्छ, सङ्गीत भोर्नुहुन्छ, हामी मण्डली मिलेर उहाँहरूलाई उत्साह दियौँ, प्रोत्साहन दियौँ। किनभने बाइबल अघि हामीले वचन सङ्ग्रह 61:1 पढ्दै थियौँ कि परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ। नयाँ भजन गाउनलाई कम्पोज गर्ने, लिरिक्स लेख्ने, कम्पोज गर्ने व्यक्ति हुनु पर्यो। त हामी प्रभुलाई धन्यवाद दिउँ। हाम्रो मण्डलीमा जति प्रभुले लिरिक्सलाई राइटरहरू दिनुभएको छ, कम्पोजरहरू दिनुभएको छ, हामी उहाँहरूलाई उत्साह, प्रेरणा, जोस जाँगर दिउँ। कतिचोटि सिडीहरू हाम्रो अगाडि आइपुग्दाखेरि हामीले धेरै बहना गर्छौँ, मेरो गाडीमा त सिडी नै बज्दैन भनेर हामीले निराशा गर्छौँ। तर तपाईँको गाडीमा सिडी बजे पनि नबजे पनि उहाँले यति मेहनत, यति परिश्रम गरेर, खर्च गरेर बनाउनु भयो। उहाँलाई प्रभुले दिनुभएको वरदान ख्याल लाग्नुभन्दा अगाडि, माटोमा जानुभन्दा अगाडि परमेश्वरको महिमाका लागि, मण्डलीमा सबैसँग मिलेर सेवा गर्नको लागि जो बनाउनु भएको छ, हामीले $10 दिएर उहाँलाई भेटीको रूपमा $10 दिएर इन्करेज गर्दा केही पनि हुँदैन। हामीले बालबालिकाहरूलाई चटपटे खुवाएर पनि सक्छौँ। एक दिन नानीलाई हामीले चटपटे नकिनिदिउँ न त, भेटीको रूपमा सिडी किनिदियो भने कति धेरै उत्साह मिल्छ। हाम्रो मण्डलीमा जब पनि जवान जवानीहरूले गीतहरू कम्पोज गर्नुहुन्छ, लिरिक्सहरू लेख्नुहुन्छ, दया गरेर हामीले उहाँलाई इन्करेज गर्ने गरौँ। कयौँचोटि हामीले लाइक पनि गर्दैनौँ, कमेन्ट पनि गर्दैनौँ, सेयर पनि गर्दैनौँ, सब्सक्राइब पनि गर्दैनौँ। अनि प्रभुले दिनुभएको वरदानलाई लिएर जवान जवानीहरू अलिकति केही वर्षमा अगाडि त बढ्नुहुन्छ, तर कसैले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नगरेको कारणले गर्दाखेरि, किनदिनु त परै छाडिदिनुहोस्, यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नगरेको कारणले गर्दा उहाँहरू एकदमै धेरै डिस्करेज हुनुहुन्छ। अनि त्यो भएर गीत सङ्गीतहरू हाम्रो मण्डलीमा कमजोर हुँदै जान्छ। त्यो भएर त हामीलाई चाहिएको बेलामा गीतहरू हुँदैन, एनिभर्सरीको लागि गीत हुँदैन, ह्याप्पी पास्टर डेको लागि गीत हुँदैन, होइन, हाम्रो बर्थडेको लागि गीत हुँदैन। तर हाम्रो मण्डलीमा भएको जवान जवानीहरूलाई हामीले इन्करेज गऱ्यौँ भनेदेखि निश्चय नै उहाँहरूले धेरै गीतहरू लिएर परमेश्वरको महिमाका लागि आउनुहुनेछ। अन्तमा म हजुरलाई एउटा भनाइ पढेर राख्न चाहन्छु। When you see something beautiful in someone, tell them. When you see something beautiful in someone, tell them. It may take a second for you to say it. It may take a second for you to say it, but for them, it could last a lifetime. But for them, it could last a long lifetime. कसैमा तपाईँले राम्रो कुरा देख्नुभयो भने भनिदिनुहोस्, असल कुरा देख्नुभयो, असल कुरा गर्दैछन् भने भनिदिनुहोस्। तपाईँलाई भन्नका लागि सेकेन्ड लाग्ला, तर जब उहाँको कानमा, उहाँको हृदयमा त्यो कुरो पुग्छ नि, त्यो जीवनभरसम्म रहन सक्छ। तपाईँले दिनुभएको इन्करेजद्वारा, तपाईँले दिनुभएको प्रोत्साहनद्वारा एउटा विश्वासीले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ अनि उनको जीवनबाट सबैलाई पनि आशिष मिल्छ। अन्तमा म हजुरहरूलाई यही नै अनुरोध गर्न चाहन्छु, जति पनि मण्डलीमा दाजुभाइ दिदीबहिनीहरू छन्, जवान जवानीहरू छन्, उहाँहरूलाई परमेश्वरले जुन वरदान दिनुभएको छ गीत सङ्गीतहरूमा, हजुरले उत्साह दिनुहोला, हजुरले प्रोत्साहन गर्नुहोला, ताकि हाम्रो मण्डलीमा धेरै गीत सङ्गीतहरू आओस्। हजुरलाई यो वचन अन्त्याउनुभन्दा अन्तमा एउटा मैले पाएको आशिष म बाँड्न चाहन्छु। हामीले मण्डलीमा जति पनि कोरसहरू, भजनहरू, गीतहरू गाउँछौँ, वर्सिपहरू गर्छौँ, मलाई यस्तो लाग्छ, जब हामी रिफ्युजी क्याम्पमा थियौँ अनि 8वटा देशहरूमा जाने मौकाहरू मिल्यो, हामी पनि युएस आउनुभन्दा अगाडि हामीलाई ओरिएन्टेसन दिएको थियो, युएसको बारेमा ओरिएन्टेसन दिएको थियो।
युएसमा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यसरी खानुपर्छ, यसरी बस्नुपर्छ, यसरी उठ्नुपर्छ, यसरी हिँड्नुपर्छ, कसैलाई बिहान भेट्नु भयो भने गुड मर्निङ भन्नुपर्छ, कसैले तपाईँलाई गुड मर्निङ भन्यो भने फर्काउनुपर्छ, गुड मर्निङ भन्नुपर्छ, अनि थ्याङ्क यू भन्यो भने वेलकम भन्नुपर्छ, केही कुरो दिनुभयो भने थ्याङ्क यू भन्नुपर्छ भनेर हामीलाई युएस आउनुभन्दा अगाडि ओरिएन्टेसन दिनुभएको थियो। ओरिएन्टेसनमा यो सबै कुरोहरू सिकाउनु भएको थियो। अनि मण्डलीमा हामीले जति पनि गीतहरू, कोरसहरू, भजनहरू गाउँछौँ, वचनहरू सुन्छौँ, यो पनि एउटा ओरिएन्टेसन हो हजुर र मेरो लागि। यो एउटा ओरिएन्टेसन हो। एक दिन ढिलो चाँडो हामी सबै स्वर्ग जाँदैछौँ। अनि मण्डलीमा जति हामीले कोरस गीतहरू गाउँछौँ, वचनहरू सुन्छौँ, यो सबै चाहिँ स्वर्ग जानुभन्दा अगाडि हामी विश्वासीलाई दिइने ओरिएन्टेसन हो। ओरिएन्टेसनमा जे सिकाइन्छ त्यो देशमा पुगेर त्यही गरिन्छ। जब हामी स्वर्ग जान्छौँ तब हामीले कोरस गाएर बस्ने हो, भजन गाएर बस्ने हो, प्रभुको आराधना, स्तुति, प्रशंसा गर्ने हो, प्रभु यीशुबाट वचनहरू सुन्ने हो। अनि अहिले नै तपाईँले मैले गीत गाउन सकेनौँ, कोरस गाउन सकेनौँ, वचन सुनेर बस्न सकेनौँ, सेवाकामा रहन सकेनौँ भनेदेखि सायद स्वर्ग हाम्रो लागि ठाउँ होइन। त्यो भएको कारणले गर्दा अहिले मण्डलीमा जति पनि हामी कोरस गाउँछौँ, भजन गाउँछौँ, गीतहरू गाउँछौँ, वचनहरू सुन्छौँ, यो चाहिँ हाम्रो ओरिएन्टेसन हो। जब हामी ढिलो चाँडो एक दिन स्वर्ग आफ्नो घर फर्केर जान्छौँ, वहाँ गएर प्रभु यीशुबाट हामीले वचन सुन्ने हो। अनि स्वर्गीय दूतहरूसँग मिलेर हामी सबै भएर कोरस गाउने हो, भजन गाउने हो, प्रभुको स्तुति प्रशंसा गर्ने हो। त याद राखौँ प्रभु प्रेमी भक्तजनहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, जवान जवानीहरू, अहिले हाम्रो ओरिएन्टेसनमा हामीले जति कोरस भजन गीतहरू सिक्छौँ, सुन्छौँ, गाउँछौँ, कम्पोज गर्छौँ, बनाउँछौँ, वचन सुन्छौँ, यो सबै चाहिँ स्वर्ग जानुभन्दा अगाडि, हाम्रो घर फर्किनुभन्दा अगाडि हामीले पाउनुपर्ने ओरिएन्टेसन हो। त यसमा हामी निपुण हुनुपर्छ। जब हामी आफ्नो घर फर्केर जान्छौँ तब हामीलाई यो काम लाग्छ। एक दिन प्रभुको अगाडि प्रभुले भनेको वचन सुन्छौँ अनि कोरस गाउँछौँ, भजन गाउँछौँ, स्तुति प्रशंसा गर्छौँ, प्रभुको आराधना गर्छौँ अनि प्रभुलाई महिमा दिएर हामी आनन्दकालसम्म रहन सक्छौँ। यस कारणले गर्दा म हजुरहरूलाई इन्करेज गर्छु, गीत लेख्ने वरदान प्रभुले दिनुभएको छ, लेख्नुहोस्। कम्पोज गर्ने वरदान दिनुभएको छ, कम्पोज गर्नुहोस्। लिरिक्स राइटर हुनुहुन्छ, लिरिक्स लेख्नुहोस्। कम्पोज गर्ने हुनुहुन्छ, कम्पोज गर्नुहोस्। अनि धेरै प्रार्थनाको साथमा कम्पोज गर्नुहोस्, आराधक बनेर कम्पोज गर्नुहोस्। हवस्, हुन्छ। यहाँहरू सबैलाई अहिलेसम्म सुनिराख्नु भएको लागि धन्यवाद। अनि जय मसीह, जय मसीह।